Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Swimming Sky the Designer's Destination. So आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुनेछ आज अनि भोलि, किनभने आज म तपाईहरुलाई यो चाहिँ जस्ट पार्ट 1 हो. अब पार्ट 2 म भोलि ल्याउँछु अनि इट्स अल अबाउट द डिजाइनर ब्याग. ओके, सो म तपाईलाई एउटा सिम्पल ब्याग बनाएर देखाउँछु. ओके, जुन चाहिँ इट्स भेरी ट्रेन्डी एन्ड इट्स भेरी इजी टु मेक. ओके, सो आजको भिडियोमा चाहिँ म तपाईलाई यसको डिजाइन बनाएर देखाउँछु अनि नेक्स्ट भिडियोमा चाहिँ म तपाईलाई यसको स्टिचिङ देखाउँछु. ओके, सो मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक शेयर अनि कमेन्ट पनि गरिदिनुहोस्. अनि नाउ विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड. गाइज, सो तपाईलाई यो स्केचिङ गर्न एकदम जरुरी छ. पहिला एज अ डिजाइनर म तपाईलाई स्केच गर्छु, त्यसमा कलर गर्छु. म के कलर कस्तो खालको म त्यो कुन थिमले बनाउँदै छु त्यो सबै हेर्छु. देन ओन्ली आई स्टिच. ओके, अर द आई कट माई फ्याब्रिक. ओके, सो फर्स्ट अफ अल तपाईले के गर्नुपर्छ, फर्स्ट अफ अल म तपाईलाई जस्ट डिजाइन देखाइदिन्छु म कस्तो खालको डिजाइनको ब्याग बनाउँदै छु. सो त्यसको लागि म तपाईलाई देखाइदिन्छु. ओके, so what I'm going to do is first of all I have to make isko top part. So look at this, I hope you can see this. So this is my design. Okay, so look at this. So this is the design of my bag which I'm going to make. Okay, अनि यसलाई ह्यान्डल दिन्छु म यस्तो खालको एउटा. ओके, सो लुक एट दिस. ओके, सो दिस इज द बेसिक डिजाइन अफ माई ब्याग विच आइ एम गोइङ टु मेक. ओके, विच आइ एम गोइङ टु टिच यु अल्सो. ओके, सो अब तपाईँलाई यो ब्याग बनाउन के चाहिन्छ, तपाईँलाई फेब्रिकहरू त अफकोर्स चाहिन्छ, तर यो डिजाइन बनाउनको लागि चाहिँ म आइ एम गोइङ टु युज दिस डोम्सको कलर रेड. ओके, एन्ड द ब्ल्याक. ओके, रेड म रेडको यसको ब्याकग्राउन्ड बनाउँछु अनि ब्ल्याक चाहिँ यसको ह्यान्डल अनि यहाँनिर बर्डर बनाउँछु. ओके, सो दिस आर द बेसिक निड्स फर दिस स्केचिङ. ओके, अनि तपाईँलाई चाहिन्छ अलिकति वाटर अनि यो म फ्ल्याट ब्रस युज गर्न गइरहेको छु. ओके, सो तपाईँको जुन चाहिँ ब्रस छ तपाईँले त्यो ब्रस युज गर्दा हुन्छ. ओके, सो ओके, यो त भयो डिजाइन. अब तपाईलाई चाहिन्छ तपाईले यसमा के प्रिन्ट बनाउनुहुन्छ. म अहिलेको लागि चाहिँ यसमा केही प्रिन्ट बनाउँदिन. यसमा म प्लेन को आउटर फ्याब्रिक हो जुन चाहिँ तपाईँको बाहिर आउँछ, मेन फ्याब्रिक हो. अनि तपाईँलाई चाहिन्छ एउटा फर्म सिट, यही सेपको यत्रै साइजको फर्म सिट. अनि अर्को चाहिन्छ एउटा इनर. ओके, यो तीनटा तपाईको बेसिक निड्स हो. ओके गाइज, सो म तपाईलाई यो ब्यागको मेजरमेन्ट पनि भनिदिन्छु. सो यसको मैले लम्बाइ लिएको छु, फ्याब्रिकको लम्बाइ चाहिँ जुन चाहिँ म लिनेवाला छु. सो त्यो चाहिँ म 27 इन्च लिन्छु अनि यसको जुन चाहिँ वेथ अथवा चौडाइ हुन्छ त्यसको चाहिँ म 17 इन्च. ओके, लम्बाइ तपाईले लिने 27 इन्च तपाईँले आफ्नो हिसाबले राख्न सक्नुहुन्छ. यो चाहिँ मेरो हिसाब हो. ओके, 27 इन्च मैले यसको लम्बाइ राखेको छु अनि यसको चौडाइ राखेको छु 17 इन्च. ओके, अनि एट द सेम टाइम मैले जुन चाहिँ हाम्रो स्ट्र्याप अथवा यो यो जुन चाहिँ हाम्रो ह्यान्डल छ यसको चाहिँ मैले कति लिएको छु, यसको लम्बाइ मैले 25 लिएको छु अनि यसको चौडाइ चाहिँ 3 अथवा 4 लिँदा हुन्छ. ओके गाइज, फेब्रिक स्टिच गर्नुभन्दा पहिला चाहिँ. ओके, यो भयो हाम्रो मेन फेब्रिक, यो भयो फर्म सिट अनि यो भयो हाम्रो लाइनिङको कपडा. जस्ट फर एन एक्जाम्पल आइ एम गोइङ टु सो यु. यो भयो मेरो मेन फेब्रिक, यो भयो फर्म सिट अनि यो भयो लाइनिङको कपडा. ओके, सो यसलाई कसरी राख्ने त हेर्नुहोस्. माथिबाट राख्ने तपाईँले आफ्नो मेन कपडा, मुनिबाट यो फर्म सिट भयो अनि तलपट्टिबाट यो के भयो लाइनिङको कपडा अथवा अस्तर. ओके, यो तीनटालाई राखेर तपाईले यसमा क्विल्ट गर्नुपर्छ. यसरी क्विल्ट गर्दा यो तीनटालाई एकैसाथ राख्दा तपाईले यस्तो पाउनुहुन्छ. ओके, यस्तो पाउनुहुन्छ. अनि के गर्ने, अब तपाईले यहाँबाट क्विल्ट गर्न स्टार्ट गर्ने, यसरी यस्तो गर्ने. त्यसपछि तपाईलाई जस्तो डिजाइन मनपर्छ त्यस्तै दिने. ओके, सो अहिलेको लागि चाहिँ म तपाईलाई यस्तो देखाउँदैछु. ओके, सो हेर्नुहोस्, यो यसरी क्विल्ट गर्ने. ओके, यहाँबाट स्टिच गर्ने, यो लामो स्टिच गर्ने, यहाँ पनि गर्ने, यहाँ पनि गर्ने. त्यसपछि यस्तो तेर्सो तपाईँलाई यदि लामो मात्र राख्नु छ भने तपाईँले लामो मात्रै राख्दा पनि हुन्छ. ओके, सो यो भयो. ओके,
यो भयो हाम्रो जुन चाहिँ अब नेक्स्ट छ त्यो देखाएको मैले तपाईँलाई ओके सो अब नेक्स्ट के छ अब यसमा तपाईँले कलर गर्नु पर्यो सो कलरको लागि आम गोइङ टु युज दिस रेड ओके सो म यहाँ अलिकति डुबाउँछु अनि यो पुरालाई तपाईँले कलर गर्नुपर्छ रेड बिकज यु निड रेड ब्याग सो लुक एट दिस वाट आम डुइङ ओके सी माई डिजाइन इज रेडी अर द कलर इज रेडी ओके यसमा मैले कलर पनि गरिसकेको छु सो आइ एम गोइङ टु गेट दिस काइन्ड अफ ब्याग ओके सबै कुरा बनिसकेर चाहिँ ब्याग चाहिँ यो डिजाइनको तपाईँले पाउनुहुन्छ माथिपट्टि ब्रड अनि तलपट्टि चाहिँ अलिकति न्यारो भएको ओके सो दिस इज द डिजाइन अफ ब्याग यु क्यान मेक एट होम अल्सो ओके अनि यो यहाँनिर जुन चाहिँ डिजाइन छ यो चाहिँ सब क्वेल्ड गरेको हुन्छ ओके सो यो चाहिँ आउँछ ओके सो यो चाहिँ थियो आजको भिडियो ओके गाइज आई होप तपाईँहरूले बुझ्नुभयो होला ओके ब्याग बनाउनुभन्दा पहिला I do this because I am a designer so I have to do this always okay केही कुराको यदि दिमागमा सोच आउँछ भने कुनै किसिमको डिजाइन आउँछ भने त्यसलाई फटाफट आफ्नो स्केचमा कन्भर्ट गरिहाल्ने ओके सो त्यसमा तपाईँले आफ्नै पनि इमेजिनेसनहरू थप्न सक्नुहुनेछ ओके तपाईँलाई के चाहिएको ओके सो त्यो पनि तपाईँले सोचेर बनाउन सक्नुहुनेछ ओके सो आम गोइङ टु मेक दिस ब्याग ओके सो आज चाहिँ भयो तपाईँलाई यो डिजाइन देखाउने दिन अनि भोलिको दिनमा चाहिँ म तपाईँलाई स्टिचिङ गरेर देखाउँछु ओके गाइज सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो अनि इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब लाइक सेयर एन्ड कमेन्ट ओके गाइज सो आजको भिडियोलाई यति नै म फेरि पनि भन्छु भेटौँ मेरो नेक्स्ट भिडियोमा जसमा चाहिँ म तपाईँलाई स्टिचिङ देखाउँछु ओके अनि तपाईँले यसमा यो सेगमेन्टमा तपाईँले केही बुझ्नु भएन भने तपाईँले मलाई प्लिज कमेन्ट गरेर भनिदिनुहोस् ओके गाइज सो थ्याङ्क यू सो मच फर वाचिङ ओके गाइज बाई